लाइफ भनेको वन वे ट्राफिक हो क्या? तपाईँ फर्कन मिल्दैन। 95% मान्छेहरू जीवनमा अगाडि जान्छ उत्सुकता बस खुसी साथ, फक्कर ड्याङ्ग थान्छ, दिउँसै तारा देख्छ, फर्कन्छ। अनि त्यो फर्कने क्रममा उसको सारा सपना चकना चुर खरानी भएर आउँछ। त्यो चुनौतीपूर्ण मान्छेहरूबाट तपाईँ बच्नु भएन भने उनीहरूले तपाईँलाई सिधाइदिन्छ, उनीहरूलाई आफ्नो ठाउँबाट भगाइदिनु पर्यो कि आफ्नै उनीहरू भएको ठाउँबाट हट्नु पर्यो, तर उनीहरूसँग जोडेर जान सकिँदैन। हामीले लक्ष्य सानो सानो राख्छौँ नि, सानो सानो छिद्र राख्छ, बिहे गर्ने, बच्चा जन्माउने, संसार बनाउने, अनि दुई चार पैसा कमाउने, त्यहाँ त सफल भएर के हुन्छ? तातो नि बोत्यो। एकजना मान्छे 170 आफ्ना सहयोगीका साथ भारत पत्ता लगाउँछु भनेर पोर्चुगलबाट 4 जहाज लिएर यात्रा गर्छन्। यो 1497 कुरा, 500 अगाडि भारतसम्म युरोपबाट कोही पनि पुगेका थिएनन्, र भारत सांस्कृतिक रूपमा विकासको हिसाबले सभ्यताको हिसाबले बहुतै उच्च स्थानमा थियो। त्यसकारण युरोपियनहरू लालायित थिए, यदि भारतसम्म पुग्न सक्यौँ भने त्यहाँबाट खजानाहरू हात पार्न सकिन्छ, व्यापार अचाक्ली बढाउन सकिन्छ र आफ्नो देशलाई समृद्ध पार्न सकिन्छ। त्यसकारण जसरी पनि भारत पत्ता लगाउनु थियो, र योभन्दा अगाडि थुप्रै युरोपका मान्छेहरूले भारतको खोज गर्ने क्रममा ज्यान गुमाएका थिए, कोही पनि सफल भएका थिएनन्, किनकि 10,000 माइलभन्दा बढी समुद्रलाई पार गरेर भारत पुग्नु खट्टाको कुरा थिएन। तर प्रयास जारी नै थियो। यसै क्रममा भास्को डा गामा, जसले आँट गरे कि जसरी पनि भारत पत्ता लगाउनु नै छ, चर्चमा गएर सङ्कल्प गरे दलबलसहित। त्यस बेला राजा रानी पनि उपस्थित थिए, बहुतै एकाग्र भएर कुनै पनि मूल्यमा भारत पत्ता लगाउनुहुन्छ, किनकि योभन्दा अगाडिका मान्छेहरू मरेका थिए। त्यसकारण चुनौतीपूर्ण यो यात्रा, अन्ततः यात्रा सुरु भयो। 4 ठुला ठुला जहाज, त्यो बेला उनीहरूले बनाउन सक्ने ठुला ठुला जहाजमा, एउटा जहाजमा भास्को डी गामा थिए। सुरुवाती यात्रा रमाइलै थियो, उत्सुकता थियो। त्यो बेला मौसम अनुकूल थिएन, हावाको बहाव अनुकूल थिएन, तैपनि यात्रा सुखद नै रह्यो। बिस्तार बिस्तारै हावाको बहावले सहयोग गर्न थाल्यो, त्यसपछि यात्रा अझ रमाइलो भयो, अझ रमाइलो भयो, अझ रमाइलो भयो। आँखाभरि सपना कि भारत पत्ता लगाइहाल्नु, जसरी पनि। यो सुखद घडी धेरै दिन टिकेन। केही दिनपछि यत्रो ठुलो तुफान समुद्री आँधी आयो, ती 4 जहाज वार्लाङ वार्लाङ चलेको मात्र होइन कि त्यसलाई झन्डै झन्डै जहाज पल्टाउने खालको हुरी बतास चल्न थाल्यो समुद्री आँधी। अनि जसरी पनि बच्नु त पर्यो। त्यहाँका सबै सेलर्सहरू, सेलर भनेको नाविकहरू, आफूलाई जोगाउनको लागि, बच्नको लागि त्यो जहाजमा आफूलाई डोरीले बाँधेर राख्न बाध्य भयो। मान्छे उडाएर लाने खालको हावा थियो। जसरी पनि उनीहरू बच्न त बचे, तर सातो गए सबैको। अब भने अगाडि पनि पानी परिरहेको छ, तुफान बेला बेला आइरहेकै छ, जति अगाडि बढ्यो त्यति अब भने सुखद दिन गयो, दुःखद दिन सुरु भयो। झन् गाह्रो, झन् अगाडि गयो, झन् ठुलो तुफान, झन् ठुलो बर्सात, बहुतै बहुतै समस्याग्रस्त अवस्थाबाट गुज्रिरहँदा कसैलाई पनि अब बाँचिएला भन्ने आश भएन, अब जान्छ, किनकि भर्खर त जहाज सुरु भयो, भारत कता हो थाहा पनि छैन, कति दिन जानुपर्छ यो पनि थाहा छैन। अनि मैले अगाडि पोइन्ट टू बी नोटेड किन भनेको भने, यात्रा जीवनको कुनै पनि यात्रा, चाहे तपाईँ बिजनेसको यात्रा, चाहे तपाईँ एजुकेसनको यात्रा, कुनै कलाकारी क्षेत्रको यात्रा, चाहे आध्यात्मिक क्षेत्रको यात्रा, कुनै पनि नौलो कुरा जब हामीले थाल्छौँ, सुरु गर्छौँ,
सुरुमा मात्रै सुख दिन्छ, त्यसपछि दुःख दिन्छ। याद रख्नुहोस् सबै कुरा बिहे गर्दा पनि त्यही हुने हो, सुरुमा मात्रै सुख दिन्छ त्यसपछि आँधी बेरी तुफान सबै आउन थाल्छ। सुरुमा मात्रै सुख दिन्छ सबै कुरा, मान्छेले नबुझ्ने यही कुरा हो। उनलाई त सुरुको सुखद अन्त्यसम्म सुखद लाग्ला जस्तो भ्रम हुन्छ। त्यही कारणले गर्दा सबै मान्छेले कुनै न कुनै यात्रा थाल्छन्। तर भइदिन्छ के त भन्नाले, अलिकति भित्र छिरेपछि अब नेगेटिभ चार्ज सुरु हुन्छ र त्यसपछि सबै बता भन्नु। यही बेला मान्छे मारिन्छन्, यही बेला मान्छे ड्रग एडिक्ट हुन्छन्, यही बेला मान्छे रक्सीमा डुब्छन्, यही बेला मान्छे डिप्रेसन एङ्जाइटीको शिकार हुन्छन्। त्यो नेगेटिभ चपेटा, त्यो तुफानलाई सहन सक्दैन मान्छेले। यो हामी सबैले सुन्दै आएको र भोग्दै आएको कुरा भयो। तर यो भास्को द गामाको प्रसङ्गमा भने यो कुरा छर्लङ्ग चित्रण भएको छ। सुरुमा त उनीहरू बहुत खुसी भएर गएका थिए, तर जब तुफानमाथि तुफान आउन थाल्यो, ज्यानै जोगाउन मुस्किल भयो, जहाजका ठाउँ ठाउँमा चिरा पर्न थाल्यो, त्यसपछि त जहाज डुब्ने पक्का पक्की, जहाजमा चिरा पऱ्यो भने चाहिँ पानी बिस्तार बिस्तारै लिक हुँदै त जहाज डुब्ने पक्का पक्की, त्यसपछि आँटिए सबै मान्छे, किनकि जहाज डुब्ने पक्का पक्की भएपछि नाविकहरूले विद्रोह गरे, अब जान सक्दैन, अब फर्क, अब जानुको मतलब ज्यान जानु, गन्तव्य कहाँसम्म हो त्यो पनि थाहा छैन, अहिले त भारत पत्ता लागेको पनि छैन। उनीहरू आत्तिसकेका थिए, त्यसमाथि अझ ठुलो समस्या कहाँ पर्यो, जहाजमा चिरा पर्न थाल्यो, अनि त नाविकहरूले विद्रोह गरे, हामी जान सक्दैनौँ, हामी त फर्कने। 170 जनामा धेरैजनाले विद्रोह गरिसकेपछि त्यो त बहुत ठुलो खतरा भयो, किनकि विद्रोहीहरूले त जे पनि गर्न सक्छ। अब दुईवटा मात्रै उपाय बाँकी रह्यो, या त जसरी पनि मरे मरोस् भनेर अगाडि बढ्नु ज्यान छोडेर, या ठिकै छ यसपालि मौसमले साथ दिएन त्यसकारण नाविकहरूले विद्रोह गरे, जहाज पनि पाल पाल परिसके, चिरा चिरा परिसके, त्यसकारण अर्को पाली हामी पक्का पक्की पुग्छौँ भनेर फर्कने। यार फेरि पोइन्ट टु बी नोटेड, जीवनमा हामीले यस्तै त गरेको हो नि, होइन र? कुनै पनि क्षेत्रमा, एजुकेसनमा होस्, व्यवसायमा होस्, बिहेबारीमा होस्, जहाँ पनि अगाडि बढ्यौँ बहुत खुसी साथ, त्यसपछि भयङ्कर तुफान आयो, अनि त्यसपछि हामी त्यो कुराबाट जुन कुरा मैले समात्यौँ त्यहाँबाट म फर्किहालेँ, पछि राम्रो गर्छु, यसपालि भयो। अर्को विषयमा, यो मेरो विषय नै होइन, यसरी हामी आत्तिएर मनमा नेगेटिभ कुरा खेलाउँछौँ र अब पछि गर्छु भनेर फर्कने गर्छौँ अधिकांश मान्छेहरू, र यी मान्छेहरू नै डिप्रेसनको शिकार हुने, यी मान्छेहरू नै एङ्जाइटी डिसअर्डरको शिकार हुने हो जो फर्कन्छन्। सेफ्टी बुझ्नुहोस्, लाइफ भनेको वान वे ट्राफिक, फर्कन मिल्दैन। मेरो एउटा अनुभव छ, रेड नेपालमा प्रवचन दिने गर्थेँ, बाइक कुदाउँथेँ म पनि, रातिको कार्यक्रम थियो मेरो, 9 बजेको कार्यक्रम, कुदाउँदै वान वेबाट हिँडेको, तर बाटोमा ठ्याक्कै याद भयो सिंहदरबारमा छिर्ने पास त घरैमा छुट्यो, अब त्यो पास बिना मलाई घुसाउँदैन त्यहाँभित्र, त्यहाँ पास देखाउनुपर्छ, पास लिनु पर्यो, टाइम छैन भनेर जहाँबाट हिँडेको हो गाडीलाई बाइकलाई फनक्क फर्काएर के अगाडि आएको थिएँ, ट्राफिकले च्यापै सक्थे, अनुनय विनय गरेँ, मेरो रेडियो नेपालमा जानु छ आदि इत्यादि काम आन्ने, रेडियो नेपालको त्यो कार्यक्रम त्यो दिनमा गर्नै सकेन, किनकि मलाई ट्राफिकले समात्यो, मलाई त ट्राफिकले समात्यो, मान्छेलाई जिन्दगीले समात्छ यस अवस्था, किनकि लाइफ भनेको वान वे ट्राफिक हो क्या, तपाईँ फर्कन मिल्दैन, किनकि तपाईँले ब्याक गर्यो भने त्यहाँ ट्राफिक छ, अनि तपाईँको योजना जम्मै त्यही ट्राफिकले खाइदिन्छ, तपाईँले बिजनेस गर्नुभयो होइन, ब्याक भयो, ट्राफिकले समात्ने, खत्तम, करियरै खत्तम बनाइदिन्छ, बिहेमा ब्याक हुन्छ मान्छेहरू, बिहे गर्छ, ठक्कर खान्छ, पीडित हुन्छ, ब्याक हुन्छ, आफ्नो करियरमा ब्याक हुन्छ, अनि एक ठाउँ आउँछ जहाँ उसलाई बहुत गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, त्यहाँबाट ब्याक हुन्छ। तर यो मान्छेहरूलाई थाहा छैन, जुन बेला तपाईँ ब्याक भयो
यु आर अलमोस्ट फिनिस्ड, तपाईँ अब बच्ने चान्स लगभग समाप्त। यो कुरा बुझाउनको लागि मैले फेरि हाम्रो चरित्र नायक भास्को द गामालाई साक्षी राख्दैछु, किनकि अगाडि बढिसक्यो, उनका मान्छेहरूले विद्रोह गरिसके, नाविकहरूले। अब यो विद्रोहीहरूलाई त्यत्तिकै छोडेर अगाडि जानै पनि सक्दैन, फेरि पछाडि जाउँ पनि भएन, अगाडि जाउँ पनि भएन। यो अवस्था जीवनमा जहाँ पनि आउँछ, 95% मान्छेहरू जीवनमा अगाडि जान्छ उत्सुकतावश, खुसी साथ, फक्कड ड्याङ्ग खान्छ, दिउँसै तारा देख्छ, फर्कन्छ। अनि त्यो फर्कने क्रममा उसको सारा सपना चकना चुर खरानी भएर आउँछ। सपना त थियो नि मान्छेको जीवनमा, सबै मान्छेको जीवनमा सपना हुन्छ नि, यस्तो गर्ने, उस्तो गर्ने, उस्तो गर्ने। जब ठक्कर खान्छ ऊ खरानी भइदिन्छ, अनि त्यही खरानी घसेर बस्छ नि जिन्दगी भनेको, मतलब ऊ टाट पल्टेर बस्छ। यहाँ हाम्रा चरित्र नायक भास्को द गामा त्यो 95% ती नाविक जस्ता होइनन्, त्यसकारण उनले निश्चय गरेर सबैलाई बोलाएर भाषण ठोके, अब यहाँबाट अगाडि गएर भारत पत्ता लगाउने नै हो, यदि परमात्माको इच्छा त्यो भएन भने यही जल समाधि लिने सकिने। मेरो त एउटै मात्र भिजन र मकसद छ भाइ, कि भारत पत्ता लगाउनु हो, कि यहाँ जल समाधि लिनु, मर्नु, अरू मेरो कुनै पनि उद्देश्य छैन। बन्दुकबाट निस्केको गोलीको निशानामा लाग्ने हो, गोली निस्किसकेपछि दायाँ र बायाँ उसले हेर्दैन, यदि ऊ गोली हो भने। त्यसकारण म पनि गोली जस्तै निस्किसकेँ, अब कि सिद्धिएर जाने हो यहीँ, कि भारत पत्ता लगाउने हो। पोइन्ट टु बी नोटेड, दुनियाँमा सफल हुने मान्छेहरूको बाटो यही हुन्छ जहिले पनि। पीडाको पराकाष्ठामा पनि उनीहरूले लक्ष्य बाहेक केही देखिँदैन। डु अर डाई, डोन्ट आस्क वाई, कि गर्नु कि मर। आर्मीहरू भाग्छ नि बेला बेला, पिठ्यौँ फर्काएर भाग्नेहरूको पिठ्यौँमा सबभन्दा बढी गोली लाग्छ, किनकि भाग्यो कि हान्न सजिलो हुन्छ। मैले धेरैपल्ट उदाहरण दिएँ, यो मान्छेको कुरा मात्र होइन, पशुहरूमा पनि अर्नाहरू, जङ्गली भैँसी, बाइसनहरू बहुतै शक्तिशाली हुन्छन् बाघभन्दा, साइजमा पनि ठुलो हुन्छ, तर बाघले उसलाई शिकार गरेर खाइदिन्छ। कुन बेला? जब ऊ भाग्छ, जबसम्म अर्ना या बाइसन बाघसँग सिङ्गोरी खेल्न खोज्छ नि, सिङले हान्न खोज्छ, त्यो बेला बाघलाई सिङले उनेर फुट्ट फुटबल हान्न सक्छ, लिटरल्ली फुटबल हान्ने छ, यसरी सिङले उनेर फुट्ट आकाशमा हुर्याइदिन सक्छ अर्नाहरूले या बाइसनले, अनि बाघ पनि भाग्छन्। तर डराएर जब फनक फर्केर भाग्छ, अनि बाघले पछाडिबाट उनको पिठ्यौँमै चाहिँ चढेर घाँटीमा न्याकेर खाइ, तपाईँ पनि अर्ना नै हो, तर चारैतिर बाघ छ, बाउ बाघ, आमा बाघ, दाई बाघ, भाइ बाघ हो, छरछिमेक बाघ, आर्थिक समस्या बाघ, तपाईँको बिजनेस बाघ, तपाईँको एजुकेसन बाघ, यो सबैले हमला गरिरहेको हुन्छ तपाईँलाई, अनि तपाईँ ठाउँ ठाउँमा उनीहरूको शिकार पनि भएको हुन्छ। कुन बेला? जुन बेला तपाईँ भाग्नुहुन्छ, जहाँ जहाँ भाग्नुभयो त्यहाँ त्यहाँ मात्रै सिद्धिएको छ तपाईँको, तपाईँ त्यहाँ मात्रै सिद्धिनु भएको छ, जहाँ भाग्नु भएको छ, जहाँ भिड्नु भएको छ, तपाईँ जोगिनु भएको छ। एकचोटि रेट्रोस्पेक्सन गर्नुहोस्, विगतमा तपाईँ कहाँ कहाँ भाग्नुभयो र त्यो भागेकै कारण तपाईँ बर्बाद हुनुभयो, र कुन कुन ठाउँ जहाँ म भागिनँ त्यो ठाउँमा मेरो विजय भएको छ। किनकि हामीसँग दुवै कहानी छ, हामी ठाउँ ठाउँमा हारेको कहानी पनि छ, ठाउँ ठाउँमा जितेको कहानी पनि छ। जितेका जीवनमा हामीले जितेका ठाउँमा त्यहाँ हामीले भिडेका थियौँ, जहाँ जहाँ जुन जुन क्षेत्रमा हामी हार्यौँ त्यहाँ त्यहाँबाट हामी भागेका थियौँ। एकचोटि पत्ता लगाउनुहोस्। बाली नाली लगाउँदा ऐँजेरू पलाउँछ, त्यो ऐँजेरूलाई, त्यो घाँसलाई तपाईँ हटाउनु भएन भने त्यो घाँसले चाहिँ बाली खाइदिन्छ, त्यो किसानलाई थाहा छ, जिन्दगीमा पनि त्यही हुन्छ। त्यही बेला तपाईँसँग एउटै उपाय हुन्छ, त्यो ऐँजेरूलाई फाल्नुपर्छ। भास्को द गामाले त्यही गरे, ती सबै विद्रोहीहरूलाई च्यापझोप समातेर बन्दी बनाइदिए, सिक्रीमा बाँध्दै सबै लज, किनकि अब यिनीहरूलाई मार्नु त भएन, तर यिनीहरू लिएर अगाडि जानु पनि सक्दैन, किनकि यिनीहरूले अरूलाई पनि भड्काइरहन्छ, एकजना भड्क्यो भने उसले अरूलाई पनि भड्काइरहन्छ, त्यसकारण यिनीहरूलाई थान्को लाउनै पर्छ, नत्र अगाडि बढ्नै सक्दैन। तपाईँको जीवनमा पनि त्यस्ता धेरै कुराहरू घटेका होलान्, जहाँ तपाईँले सामना गर्नुभएको जुन चुनौती हो
त्यो चुनौतीपूर्ण मान्छेहरूबाट तपाईँ बच्नु भएन भने उनीहरूले तपाईँलाई सिधाइदिन्छ, उनीहरूलाई आफ्नो ठाउँबाट भगाइदिनु पर्यो कि आफू नै उनीहरू भएको ठाउँबाट हट्नु पर्यो, तर उनीहरूसँग जोडेर जान सकिँदैन। त्यसकारण सबैलाई बन्दी बनाइदिए, अनि जहाज चलाउँदै रह्यो। तुफान झन्झन बढ्दो थियो, कुन बेला जहाज डुबिन्छ थाहा पनि थिएन। अन्ततः एउटा त्यो बेलाको देश मेरेन्डा भन्ने एउटा देशमा पुगे, ठोकिए जमिनमा, त्यो भारत थिएन। र त्यहाँका राजाहरूले उसलाई बहुत भव्य स्वागत गरे, किनकि त्यो बेला यसरी लामो यात्रा त कसैले गर्दैन थिए। त्यहाँ ल्यान्डिङ गरेर चेक गर्दा जहाज त एउटा जहाज त झन्डै ध्वस्तै भइसकेको थियो, मुस्किलले किनारमा पुगे। अरू तिनवटा जहाजमा पनि सिरा सिरा थियो। त्यही बेला एउटा खबर के आयो त भन्नाले, तुफान अझै आउँछ 3 महिना, यो समुद्रीमा यो क्षेत्रमा यो मौसममा अर्को 3 महिना तुफान छ। एउटा त मुस्किलले मरि मरि अगाडि आइयो, तर फेरि 3 महिनासम्म बस्नु पर्यो, ब्याकमा थन्किएर बस्नु पर्यो, अगाडि जानै मिल्दैन। पछाडि त ऊ जानेवाला छैन, मर्न तयार छ, तर अगाडि पनि जानु मिल्दैन। हाम्रो जीवनमा पनि त्यस्तो बेलाहरू त घडी घडी आउँछन्। जस्तै अहिले व्यापार सेटब्याक भएको छ, उदाहरण संसारभरकै व्यापार कमजोर भएको छ। काठमाडौँको कुरा गरौँ या नेपालभरकै कुरा गरौँ, इकोनोमी डाउन हुँदै गएको छ सबैको। कति पसलहरू बन्द भइसकेका छन्, कति व्यवसायहरू डुबिसकेका छन् अहिलेकै कुरा। यही बेला मान्छे बौलाउने यही बेला मान्छे बौलाइदिने, यही बेला मान्छेले ड्रग्समा जाने हो, यही बेला मान्छेले रक्सीमा आफूलाई चाहिँ डुबाइदिने। उनले यसलाई अवसरको रूपमा लिए, समस्यालाई अवसरको रूपमा लिए। सफल हुने मान्छेले जहिले पनि समस्यालाई अवसरको रूपमा लिन्छन्। उनले के गरे त भन्नाले, आफ्नो जहाजमा जहाँ जहाँ चाहिँ क्र्याक परेको छ नि, 3 महिना लगाएर त्यसलाई मर्मत गर्नु लगायो। किनकि त्यो क्र्याक भएको जहाजमा टालटुल मात्रै गरेर अगाडि जाँदाखेरि अझ अर्को खतरा हुन्थ्यो। अब त्यसलाई पुरै मरमत गर्ने, किनकि उसँग 3 महिना टाइम छ। एउटा जहाज त उनले फालिदिएन, किनकि त्यो अगाडि बढ्दैन, तर अरू जहाजमा जहाँ जहाँ चिरा परेका छन् यही समय हो, अब यसलाई अझ मर्मत गर, अझ स्टोर बनाऊ जहाँ बढी चाहिँ पानी राख्न सकिन्छ, किनकि समुद्रको पानी खानु मिल्दैन। समुद्रभित्र छिरिसकेपछि पानीको स्रोत भनेको त्यही लगेकै पानी मात्रै हुन्छ। र अर्को, खानाको अभाव भयो भने मान्छे मर्न सक्छ, कमजोर भएर चाहिँ जहाज चलाउन सक्दैन। अहिले जस्तो मिसिनले जहाज चल्दैन, इन्जिनले जहाज चल्दैन, हातले चलाउनु पर्थ्यो, या चाहिँ हावाको पालले, हावाको पालको जहिले पनि भरोसा हुँदैन, त्यसकारण बेला बेला हातले पनि चलाउनु पर्थ्यो। त्यसकारण उनलाई चाहिँ प्रशस्त मासु, प्रशस्त अन्य खानेकुराहरू र लत्ता कपडा चाहिने थियो। त्यो 3 महिनामा उनले त्यसलाई व्यवस्था गरे। समटाइम यु अर्न, समटाइम यु लर्न भनिन्छ। अनि मान्छेले व्यापारै जाइने भन्छ, व्यापार नभएको बेलामा प्रिपरेसन गर्ने टाइप मान्छे, त्यो सेटब्याक भएको बेलामा पहिला जस्तै उसको व्यापार चलिरहोस्, उसको काम चलिरहोस्, उसको पैसा खुइँ खुइँ आइरहोस् भन्ने जुन चाहना छ नि, यही चाहनाले डुबाइदिन्छ। त्यसैले उनले के गरे त भन्नाले, प्रिपरेसन गरे, जहाजलाई चाहिँ 3 महिनाभित्र गजबसँग मर्मत गरे अनि अगाडि बढे। अन्ततः 10 दिनमै जमिन देख्न थाले, त्यो जमिन भारतको थियो। त्यसपछि त आँखाबाट आँसु एकले अर्कोलाई अँगालो हाले, हुर्रा गरे, है, ट्रान्सफर्मेसन सुरु भयो साइकोलोजिकल, उनको लाइफै ट्रान्सफर्म भयो। त्यसपछि भारतबाट उनी फर्केपछि उनको मान सम्मान इज्जत, सामान्य परिवारबाट आएको मान्छे, भास्को द गामा कसैले नचिनेको मान्छे, यो घटनापछि उनको जीवनको स्तर स्वाट्टै चेन्ज भयो। पछि उनलाई भारतको भाइसराय या गभर्नर बनाएर फेरि पठाइयो गभर्मेन्टबाट। त्यसपछि एउटा सामान्य मान्छेको जीवन महान मान्छेको रूपमा आज इतिहासले उनलाई सम्झिरहेको छ। फेरि पनि हामी सबैले सिक्नुपर्ने पाठ, जिन्दगी भनेको वान वे ट्राफिक हो, है, यु क्यानट टेक यु टर्न फ्रम लाइफ। त्यसकारण एउटा टर्किस भनाइ छ, मेजर 100 टाइम्स बिफोर कट द क्लोथ्स, यानि कपडा काट्न अगाडि 100 पल्ट नापरे पहिला, किनकि काटिसकेपछि सकिन्छ एकचोटि काटेपछि त फेरि चाहिँ सक्यो सक्यो। भनाइको मतलब, पहिला नाप्ने काम गर, नाप्दाखेरि काट्नु पर्दैन, जब नापोमा डिफेक्ट कहीँ हुँदैन अनि बल्ल गएर काट्न सुरु गर।
हामी त के गर्छौँ भन्नाले 700 ढाटुट गरेर चाहिँ नाप्छौँ, अझ कसैले त नाप्दै नापिकन कपडा काट्न थाल्यो भने बाइचान्स मिल्यो भने मिल्यो, मिलेन भने गयो। अधिकांश मान्छेको करियर त्यस्तै छ, हाटहुट साटसुट गरेर चाहिँ काम गर्छ, सोच्दै नसोचिकन काम गर्छ, लहलहीमा लागेर काम गर्छ, अनि काम गरिसकेपछि कपडा त काटिसक्यो, अनि त्यहाँबाट फर्कन उसलाई गाह्रो हुन्छ, अनि जिन्दगी ध्वस्त। किन ध्वस्त हुन्छ भने अनि इन्फर्मेसन ब्रेनमा के जान्छ, मैले त नसक्ने रहेछ, मेरो त बुद्धि नै छैन रहेछ, म त खत्तम रहेछु, यस्तो इन्फर्मेसन गयो भने दिमाग सकियो, त्यसपछि मेन्टल प्रब्लम सुरु हुन्छ, फिजिकल प्रब्लम सुरु हुन्छ। त्यसकारण कपडा काट्न अगाडि नाप्ने काम चाहिँ मजाले गर्नु, किनकि एकचोटि काटेपछि तपाईँले फेरि यसलाई चाहिँ फर्काउन मिल्दैन, फेरि जोड्न मिल्दैन, कि जस्तो तस्तै त जोडिँदैन। जिन्दगी त्यही हो, जिन्दगी त्यही हो। तपाईँले कुनै पनि कर्ममा हात हाल्न अगाडि, कुनै पनि बिहे गर्न अगाडि, बच्चा जन्माउन अगाडि, व्यापार गर्न अगाडि, पढ्न अगाडि सयपल्ट सोच्नु, त्यहाँ छिरेर फेरि तपाईँ फर्कनै सक्नु। गलत ठाउँमा पऱ्यो भने जिन्दगी गयो। हामी बहुत रहर गर्छौँ नि, बिहे गर्न रहर, बच्चा जन्माउन रहर, व्यापार गर्न रहर, विदेश जान रहर, के गर्न रहर। यो रहर र लहर त्यस्तै हुन्छ कि, लहरमा जाने होइन, सोच्ने हो, त्यो गर्दा के फाइदा, नगर्दा के फाइदा, यो मेरो लागि हो कि होइन, गरेपछि म कहाँ पुग्छ, अन्त्यसम्म सोच्नु, गरेर के हुन्छ, ल भएँ बिहे गरेँ गरेर के हुन्छ, यो हुन्छ यो हुन्छ, सन्तान जन्मे जन्मेर के हुन्छ, व्यापार गरेँ गरेर के हुन्छ, म के म खुसी हुन्छु, के म आनन्दित हुन्छु, के यसैको लागि म जन्मेको हो। यो सबै कुराको जवाफ नलिकन तपाईँ आँखा चिम्लेर लाग्नु भयो भने अगाडि मेन्टल हस्पिटलका डक्टरहरूले कुरेर बसेका छन् तपाईँलाई, फुलमाला लिएर होइन इन्जेक्सन लिएर, एक हातमा चाकु अर्को हातमा इन्जेक्सन, अपरेसन गर्नलाई चाकु चाहियो। यदि धेरै प्रब्लम पऱ्यो भने यो भास्को द गामाको कथाबाट सिक्नुहोस्, सुरुमा बहुतै रमाइलो हुन्छ, नयाँ चिज बहुतै रमाइलो हुन्छ, बिहे पनि त्यस्तै, बच्चा जन्माउनु पनि त्यस्तै, व्यापार गर्नु पनि त्यस्तै, जे गर्दा पनि त्यस्तै हुन्छ सुरुमा। भित्र छिरेपछि महाकाल, मर्ला मर्ला जस्तो एउटा अवस्था हुन्छ, त्यो अवस्थामा भास्को द गामा जस्तै टिक्न सक्नुपर्छ, त्यहाँ ब्याक हुनै मिल्दैन, ब्याक भए पनि सकिन्छ। हामीले लक्ष्य सानो सानो राख्छौँ नि, सानै सानै छिद्र राख्छ, बिहे गर्ने, बच्चा जन्माउने, संसार बनाउने, अनि दुई चार पैसा कमाउने, त्यहाँ त सफल भएर के हुन्छ, तातो नि बोतलो। अरे यार, लक्ष्य राख्नु छ, ब्याकै हुन्न हुने नमिल्ने हो भने लक्ष्य त ठुलै राख्नु पऱ्यो नि, सानो दिनहरू लक्ष्य राख्छ, पुरा नहुँदा त पीडा भयो, पुरा हुँदा अर्को पीडा हुन्छ। भास्को द गामाको कहानीमा अन्तत उनले भारत पत्ता लगाइ छाडे, उनी अमर भए। तरिका यही हो भास्को द गामा सिन्ड्रोम।